दक्षिण भूटान का नेपाली भाषी भूटानी नागरिक भूटान शासक को दमन में पर्न था धमाधम विस्थापित होना पुगे धेरैले ज्यान समेत गुमाउनु पर्यो भने अनेकौं यातना समेत खेप्नु पर्यो दमन सहन न सके धेरै भूटानी नागरिक शरणार्थी बनेर नेपाल प्रवेश करेसँगै आफ्नो सर्वस्व त गुम्यो नै त्यसपछि आफ्नो मातृभूमि टेक्न सम्म पनि पाएका छैनन् एक रिपोर्ट सन् 1990 ताका भूटान सरकारले नेपाली भाषी भूटानी नागरिकमाथि चरम दमन सुरु गर्यो भूटानी शासनको त्यो नरसंहारकारी दमनलाई सहज गर्न नसकेपछि हजारौं भूटानी नागरिकहरू शरणार्थी बनेर नेपाल प्रवेश गरे शनिबारको दिन सुरु भएछ उहाँ तिन बजीदेखि आन्दोलन जुलुस आयो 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 किन आयो किन आयो अनि त्यहाँको हाम्रो अफिसरले के भन्यो तिमीहरू एकदम बाहिर ननिक्लिनु है म अफिसबाट बाहिर ननिक्लिनु भन अनि भोलिपल्ट ती केटा ती पार्टीकै केटाहरू आएर हामीहरूलाई पनि त्यही जुलुसमै लिएर गयो होइन भनेको नजानेको रातभरि जुलुसमा राख्यो त्यहाँबाट टर्मिनेसन गरिदियो हामीहरूलाई जुलुसमा गयो भनेर अफिसबाट होइन त्यतिकै घरमा बसिरहेको थिएँ बस्दा बस्दै अनि उल्टै पल्लोलाई कुट्ने पल्लो घर कुट्ने मात्र जाने उता कुट्ने मान्छे भेला पार्ने कुट्ने कुनाले त एक एक डन्टीले पनि मारिदियो एक डन्टीमा एउटा केटा मारिदियो उहाँको प्रशासनले शनिबारको दिन माऱ्यो शनिबार अनि म अर्को शनिबारको दिन चाहिँ म बाध्यता परेर भागेर निक्लेर आउनु पर्यो जब उनीहरू नेपाल प्रवेश गर्न थाले अनि विभिन्न दात्री निकायहरूले सन् 1992 व्यवस्थापनको जिम्मा लिएर विभिन्न शिविर खडा गरियो यो सिलसिला निकै लामो समयसम्म चल्यो 1,00,000 बढी भुटानी नागरिकलाई शरणार्थी बन्न बाध्य पारियो पहिला चाहिँ हामी भुटानी भएकोले गर्दाखेरि भुटान फिर्ती नै हाम्रो माको यदि भुटानले यदि चाहँदैन र लान सक्दैन नै भने चाहिँ हामीलाई स्थानीयकरण गरेर हाम्रो माग त पहिलादेखिकै हो तर सुनै त भएको छैन तर पनि हामी माग्न छोड्दैनौँ किन भन्दाखेरि दिगो समाधान चाहेको हामीलाई शरणार्थी भएर बस्नु रहर छैन र एक दिन न एक दिन यो समस्याको समाधान चाहिँ हुन्छ कि भन्ने चाहिँ हामीले आशा राखेको छ सन् 1990 भुटानबाट नेपाल लखेटिएका भुटानी नागरिकलाई सन् 2006 शरणार्थी परिचय पत्र वितरण सुरु गरियो सन् 2006 2008 र 2012 गरी 3 चरणमा शरणार्थी दर्ता अर्थात् परिचय पत्र वितरण गरियो यस अवधिमा 1,17,000 भुटानी शरणार्थी रहेको तथ्याङ्क छ परिचय पत्र वितरण सँगसँगै तेस्रो देश पुनर्वासको कार्यक्रम पनि एकैचोटि सुरु भएको थियो सन् 2008 सुरु गरिएको तेस्रो देश पुनर्वासको कार्यक्रम सुरुको समयमा केही समस्या जस्तो देखिए पनि अहिले बहुसङ्ख्यक शरणार्थी तेस्रो देश पुनर्वासमा पुगिसकेका छन् युएनएचसिआरको डाटा अनुसार अहिलेसम्म 1,10,000 प्लस शरणार्थी पुनर्वास भइसकेका छन् अब हाल चाहिँ 8,000 हाराहारीमा यो 2018 जनवरी पनि सुरु हुन लाग्यो त्यसमा चाहिँ 7,500 रहने 18 7,500 मध्ये 1,000 रहेर 19 सुरुवात हुँदा 6,500 रहने युएनएचसिआरले बताएको छ अहिलेसम्ममा 1,10,000 भन्दा बढी भुटानी शरणार्थी पुनर्वासका लागि तेस्रो देश पुगिसकेका छन् भने करिब 7,000-8,000 पुनर्वासको प्रक्रियामा रहेका छन्